दर्शकबिन जेठ 11 गते तीन ठूला फिल्म पुजार सार्की फर्की फर्की र दानवी एक साथ भिड्ने भएका छन्। दिनेश राउतको निर्देशनमा तयार भएको फिल्म पुजार सार्कीलाई जेठको 11 गते रिलिज गर्ने तयारी गरिएको छ। केही दिन अगाडि मात्र छायाङ्कन सकिएको यो फिल्मको हाल पोस्टर प्रोडक्सन चलिरहेको छ। फिल्मको केही दिनमा टिजर सार्वजनिक गर्ने तयारी गरिएको छ। फिल्म रिलिज जेठ 11 गते तोक्ने तयारीसँगै यसको काम पनि तीव्र गतिमा अगाडि बढाइएको छ। फिल्ममा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना ब्रायली, प्रतीक्षा लिम्बू लगायतका कलाकारहरूको अभिनय छ। निर्देशक दिनेश राउतले आफू निकट फिल्मी कर्मीहरूसँग आफ्नो तरिकाले फिल्म रिलिज गर्न लागेको, कसैसँग जुझ्न नआएको बताइरहेका छन्। पुजार सार्कीलाई जेठको 11 गते शुक्रबार रिलिज गर्ने तयारी गरिरहँदा जेठको 10 गते दुई फिल्म पनि रिलिज हुने पक्का भइसकेको छ। फर्की फर्की र दानवी रिलिज गर्ने घोषणा यसका मेकरले यसअघि नै गरिसकेका छन्। यसरी एकसाथ तीन फिल्म जुझ्दा त्यसले पार्ने प्रभाव नेपाली मेकरले बारम्बार देखिरहेका छन्। आगुनको 25 गते तीन नेपाली फिल्म जुद्धा परेको असर बारे पनि नेपाली मेकर जानकार छन्। तर आउँदो वर्षको जेठ 11 गते इगोको लडाई देखिएको छ। फर्की फर्कीका निर्माता रोहित अधिकारी र पुजार सार्कीका निर्देशक दिनेश राउतको इगोको लडाई दुई ठूला र प्रतीक्षित फिल्म एउटै मितिमा रिलिज गर्ने तयारी गरिएको हो। अर्कोतिर नायिका पूजा शर्मा र नायक अनमोल केसीको इगोको लडाईमा फिल्म दानवीर फर्की फर्की जुझ्ने पक्का भइसकेको छ। अर्कोतिर फिल्म एकसाथ जुझ्नुमा वितरकको समेत लडाई देखिन्छ। फर्की फर्कीलाई गोविन्द साई, दानवीलाई करण श्रेष्ठ र पूजा सार्कीलाई रोहित कट्टेल र रत्न श्रेष्ठले वितरण गर्दैछन्। यसरी एक अर्कासँगको इगोको लडाईमा जेठ 11 गतेमा तीन फिल्म रिलिज हुँदैछन्। यसले नेपाली फिल्मलाई फाइदा नपुग्ने निश्चित छ। तर वितरक निर्माता र कलाकारको इगोका कारण बारम्बार यस्तो परिस्थिति सिर्जना भइरहेको छ। दर्शकबिन, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त, अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जयनपाल।